स्वर्गीय सुभाष नेम्बाङ, झलनाथ खनाल, भीष्मराज आङदेम्बे, बसन्त नेम्बाङ, इन्द्र आङबो मौसम लगायतका हेभीवेट नेताहरूको निर्वाचन क्षेत्रमा पर्ने राँके रवि भेडेटार सडक वर्षौँ पहिलेबाट यस क्षेत्रको चुनावी एजेन्डा हो। धेरैले यही सडकलाई देखाउँदै भोट मागे, तर सडक सधैँ उस्तै रह्यो। 2075 सालको पुष 20 गते 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सडक कालोपत्रेको शिलान्यास गरेका थिए। तर उक्त शिलान्यास भएको 4 वर्षपछि 2079 भएको चुनावमा दलहरूको घोषणापत्रमा समेत उक्त सडकले प्राथमिकता पाएको थियो। निर्माण कम्पनीको लापरवाहीका कारण सडक कालोपत्रेको काम अलपत्र हुँदा समेत भारतीय ठेकदारको सामु राज्य निरीह बनिदिँदा यहाँका नागरिकहरू सडक बन्ला भन्नेमा सशङ्कित थिए। तर अहिले परिस्थिति फेरिएको छ। पहिलाको भन्दा काम चाहिँ हिजो आज धेरै नै राम्रो गरिराखेका छ। पहिला चाहिँ अब दिनमा मात्र खटेर काम गर्थ्यौँ नि, आज भोलि राततिर पनि भरेसम्म रातको ड्युटी बनाएर जिसिबर चलाइराखेका छ। माटोहरू निकै ढुङ्गाहरू फुटाएर कामहरू चाहिँ रेगुलर पाराले राम्रो तरिकाले यो चोटि चाहिँ गरि नै राखेका छ। भारत सरकार मार्फत एक्जिम ब्याङ्कको 3,65,00,00,000 ऋण सहयोगमा भेडेटारदेखि राँकेसम्मको 101 किलोमिटर सडक कालोपत्रे प्रक्रिया 2075 सालमा थालिएको थियो। भारतीय निर्माण कम्पनी एपको इन्फ्राटेकले 2078 मङ्सिरभित्र कालोपत्रे काम सक्ने गरी 2075 कार्तिक 15 गते सम्झौता गरेको थियो। सुरुमा तोकिएको म्याच सकिएर पटक पटक थपिएको म्याच समेत आगामी भदौमा सकिँदैछ। म्याच सकिने लाग्दा निर्माणको काममा देखिएको गतिले केही आशा जगाएको हो। अब अहिले चाहिँ करिब हाम्रो 100-101 किलोमिटरको खण्डमध्ये करिब 75 किलोमिटर खण्डमा चाहिँ द्रुत गतिमा काम भइरहेको छ। अब यस अगावै यस योजनाको निर्माण कार्य चाहिँ विभिन्न कारणवश चाहिँ ढिलो हुन गएकै हो। बिचमा अब हाम्रो कोरोना अनि इआईको प्रब्लम, वनको प्रब्लम आदि इत्यादि प्रब्लमले गर्दाखेरि चाहिँ योजना चाहिँ लम्बिन गएको हो। र करिब विगत 1 वर्षदेखिको प्रोग्रेस हेर्ने हो भने हामीले द्रुत गतिमा कामलाई अगाडि बढाएर अहिले चाहिँ 43% प्रगति पुर्याइसकेका छौँ। र यही रफ्तारमा हामीले काम अगाडि बढायो भने निश्चय नै हामीले छोटो समयमा नै सम्पूर्ण खण्डको कार्य चाहिँ निर्धारित समयमा नै पुरा गर्न प्रयास गर्नेछौँ। पाँचथर, इलाम र धनकुटा जिल्लाका 1 दर्जन सीमावर्ती बजारलाई सडकले छोएको छ। राँके, सप्तमी, घुर्बिसी पञ्चमी, मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजार, चिसापानी पञ्चमी भएर सडक विस्तार भएको छ भने अन्य थुप्रै साना तथा ठुला बजारहरू हुँदै यो सडक भेडेटारसम्म पुगेको छ। उक्त सडकमा कुनै पनि पुल बनाउनु नपर्ने, पहाडी क्षेत्रको शिरमा सडक रहेको हुँदा छोटो दूरीमा पहाडलाई तराईसँग जोड्नको लागि सहज हुने लगायतका फाइदा यो सडकले पुर्याउने स्थानीय बताउँछन्। सडक निर्माणको काम सहज गराउन पाँचथर, इलाम, धनकुटाका जनप्रतिनिधि समेत खटेका छन्। भविष्यले चाहिँ हामीले पटक पटक यहाँ भएका विवादहरूलाई समाधान गर्नको लागि र यसलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो पहल गरिरहेको छ। सन्दर्भ राजनीमै पनि 6-7 घरहरू चाहिँ मुआवजा बिनाको घरहरू चाहिँ हामीले भत्काउनु पऱ्यो र सेवाग्राहीसँग, लाभग्राहीसँग हामी बसेर कागजैसम्म पनि हामीले गरेका छौँ। यसरी हामीले सानातिना बाधा विघ्नलाई हटाउनका साथै समस्यालाई समाधान गर्दाखेरि यो चाहिँ अझ यो निर्माण कार्य चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ, यो आशा छ। यस आयोजनाको 87% लगानी भारतीय सरकारको ऋण सहयोग हो। 13% नेपाल सरकारले लगानी गर्ने गरी सडक निर्माणको जिम्मा भारतीय कम्पनी एप्कोले पाएको थियो। यो वर्खा अगावै 100 किलोमिटरमै सहजै सवारी सञ्चालन हुने र 30 किलोमिटरमा कालोपत्रेको काम सक्ने भनेर निर्माण कम्पनी कम्बर कसेर लागेपछि यति बेला भने केही आशा जागेको छ। सगरमाथा टेलिभिजनका लागि खविन लुइटेल, 5 थर।